नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट ग्रान्ट एन्ड ली अ स्टडी इन कन्ट्रास्ट तथा ग्रान्ट र लीको भिन्नताको अध्ययन निबन्धको समरी लिएर आएको छु। ग्रान्ट एन्ड ली अ स्टडी इन कन्ट्रास्ट निबन्ध चाहिँ ब्रुस क्याटनले लेखेका हुन्। उनको जन्म चाहिँ सन् 1849 र मृत्यु सन् 1978 भयो। उनी चाहिँ एक प्रसिद्ध पत्रकार थिए र अमेरिकी नागरिक युद्धको आधिकारिक पत्रकार थिए। प्रथम विश्वयुद्धको कारण उनको अध्ययन अघि बढ्न सकेन। पछि उनले विभिन्न सरकारी एजेन्सीहरूको लागि पनि काम गरे। सन् 1954 देखि 1978 सम्म चाहिँ ब्रुस क्याटन अमेरिकन हेरिटेज म्यागजिनको सम्पादक थिए। उनले मिस्टर लिङ्कन्स लगायत धेरै किताबहरू पनि लेखेका छन्। त्यसमध्ये सन् 1953 प्रकाशित भएको किताब अ स्टिलनेस एट एपोम्याटक्सले पुलिट्जर पुरस्कार र नेसनल बुक अवार्ड दुवै जित्यो। सन् 1972 उनले वेटिङ फर द मर्निङ ट्रेन नामको संस्मरण पनि लेखे। ग्रान्ट एन्ड ली अ स्टडी इन कन्ट्रास्ट चाहिँ पहिलो पटक ऐतिहासिक निबन्ध सङ्ग्रहमा देखा पर्यो। त्यो निबन्ध सङ्ग्रहको नाम थियो द अमेरिकन स्टोरी, जसमा चाहिँ ब्रुस क्याटनले सन् 1861 देखि 1865 सम्म अमेरिकामा भएको नागरिक युद्धको दुई विरोधी सेनाको नेतृत्व गर्ने दुई सेनापतिको बारेमा केन्द्रित भएर लेखेका छन्। ती विरोधी आर्मीहरूमध्ये रोबर्ट ई लीले उत्तरी भर्जिनियाको आर्मीको नेतृत्व गर्दथे, जुन चाहिँ कन्फेडेरेट शक्तिको मेरुदण्ड थियो, र युलिसिस एस ग्रान्टलाई सन् 1864 युनियन सेनाको प्रमुख कमान्डरमा नियुक्त गरिएको थियो। सन् 1865 को वसन्तसम्ममा लगभग यो निश्चित भइसकेको थियो कि दक्षिणी सेनाहरू पराजित हुनेछन्। त्यसपछि रोबर्ट ई लीले आफ्ना सेनालाई उत्तर क्यारोलिनाको अर्को सेनामा सामेल हुनका लागि नेतृत्व गरे। जब रोबर्ट ई लीले आफू र आफ्नो सेनाहरू अपोमेटक्सको सानो सहरमा रहेको अदालत नजिक युलिसिस एस ग्रान्टको सेनाहरूद्वारा घेरिएको कुरा थाहा पाए, उनले ग्रान्टको सामु आत्मसमर्पण गर्ने निधो गरे। यो निबन्धले यी दुई महान जेनेरलहरूलाई ती दुवैको भिन्नता र महत्त्वपूर्ण समानताको बारेमा वर्णन गरेको छ। अब चाहिँ वास्तविक घटनालाई आधार मानेर ब्रुस क्याटनले लेखेको यो निबन्धको मूल भाव बुझौँ। अप्रिल 9, 1865 भर्जिनियाको एक अदालत घरमा युलिसिस एस ग्रान्ट र रोबर्ट ई लीको भेट भयो। उत्तरी भर्जिनियाका लीको आर्मीले आत्मसमर्पणका शर्तहरू राख्दै थिए, जुन घटनाले अमेरिकन जीवनको एउटा अध्याय बन्द हुँदै थियो र एउटा महान अध्याय सुरु हुँदै थियो। ती दुई सेना प्रमुखहरूले गृह युद्धलाई समाप्त गर्न लागिरहेका थिए, जुन कुराको निश्चितताको लागि लीका सेनाहरूले पहिल्यै आत्मसमर्पण गरिसकेका थिए। एउटा सानो कोठामा उनीहरूले आफ्ना शर्तहरू लेखेका थिए, जुन चाहिँ अमेरिकी इतिहासको मार्मिक र नाटकीय अभिमतको दृश्य थियो। ग्रान्ट र ली दुवैजना शक्तिशाली थिए। ती दुवैको धारणा फरक थिए र तिनीहरूको दुई विरोधी धारको शक्तिको प्रतिनिधित्व गर्दथे, जसकारण तिनीहरू नागरिक युद्धको अन्तिम टक्करमा आएका थिए। रोबर्ट ई लीको धारणालाई फर्केर हेर्दा उनको यस्तो धारणा थियो कि पुरानो र कुलीन अवधारणाले जसरी पनि जिउन सकिन्छ र अमेरिकन जीवनको नेतृत्व र मनोनित गर्दछ। ली आफ्नो चलिआएको संस्कृति र मान्यतामा विश्वास राख्दथे। त्यो पराक्रमको समय एउटा नयाँ विश्वमा परिवर्तन भयो, जसले आफ्नो पौराणिकता र किम्वदन्ती जीवनको एउटा त्यस्तो शैलीलाई मूर्त रूप दिए जुन जीवन बहादुरीताका साथ आएको थियो। अमेरिका त्यो भूमि थियो जुन फेरि नयाँ तरिकाले सुरु हुँदै थियो, जुन चाहिँ सबै मानिसहरू बराबर छन्, सबैलाई समान अधिकार छ, समान अवसर पनि छ भन्ने कुरामा केन्द्रित थियो। यस्तो मुलुकमा लीले यस्तो महसुस गरे कि सामाजिक संरचनामा असमानता घोषणा गर्नु मानव समाजको लागि फाइदाजनक साबित हुन्छ। उनको धारणा थियो कि त्यहाँ एक यस्तो वर्ग हुनुपर्छ जसले जमिनको स्वामित्व प्राप्त गर्दछ, जसको फलस्वरूप चाहिँ धन र प्रभावको प्रमुख स्रोत बन्दछ। उनी सोच्दथे कि समुदायको दायित्वको लागि विशिष्ट विचार भएका मान्छेहरूलाई त्यो वर्गको माथिल्लो स्तरमा पुर्याउनु पर्दछ। ती मानिसहरू जो आफ्नै फाइदाको लागि मात्र बाँचेका हुँदैनन्, तर तिनीहरूलाई दिएको विशेष अधिकारको दायित्वहरू पनि पुरा गर्न सक्दछन्।
जसको माध्यमबाट देशले शक्तिशाली नेतृत्व पाउनेछ। लीले पुर्ख्यौली आदर्शका उत्कृष्ट तत्त्वहरूलाई मूर्त रूप दिए। 4 वर्षसम्म दक्षिणी राज्यहरूले लीले राखेको विचारहरूको समर्थन गर्न युद्ध लडेका थिए, जसमा यो कुरा देखिन्थ्यो कि तिनीहरू लीको लागि लडिरहेका थिए। लड्दा लड्दा ती सेनाहरूमध्ये हजारौँ लडाईँ गर्न नसक्ने भएका थिए, तर तिनीहरू लीलाई सबै कुराको प्रतीक मान्दथे र लीको लागि मर्न पनि तयार थिए। तर तिनीहरूले आफ्ना दुखाइ र पीडाहरूको बारेमा एक शब्द पनि बोलेनन्। अब युलिसिस एस ग्रान्टको बारेमा कुरा गरौँ। युलिसिस ए ग्रान्ट चाहिँ रोबर्ट ई लीभन्दा बिल्कुलै फरक धारणाका व्यक्ति थिए। उनी चाहिँ कठिन गरी त्यो स्थानसम्म पुगेका थिए र खासमा कुनै स्पेसल विचारधारा बोकेका थिएनन् र उनी पहाडी भेगको कठिनतामा हुर्केका थिए। उनी चाहिँ त्यस्ता व्यक्ति थिए जो चाहिँ कोही व्यक्तिप्रति श्रद्धा राख्दैनथे। उनी त प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास राख्दथे। यसरी ग्रान्ट र ली दुवैजना शक्तिशाली थिए, फरक विचारधाराका थिए, तर आफ्नो राष्ट्रका लागि उनीहरू आफ्नो ज्यानको बलिदान दिन पनि तयार थिए र दुवैजना आफ्नो सेनाहरूको प्रतिनिधित्व गर्दथे। तर उनीहरूमा के समानता थियो भने देशको हित र फाइदाका लागि उनीहरू आफूलाई कठिनाइमा मोल्न पनि तयार रहन्थे, जसको फलस्वरूप लीले आफू त्यति शक्तिशाली भएर पनि आत्मसमर्पण गर्ने निर्णय गरे, जसबाट अमेरिकामा 4 वर्ष लगातार चलेको गृहयुद्धको अन्त्य भयो, जुन चाहिँ अमेरिकाको एउटा नयाँ अध्यायको सुरुवात थियो।